डियर स्टुडेन्ट्स नमस्कार। हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासमा। डियर स्टुडेन्ट्स आज चाहिँ हामी कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। डियर स्टुडेन्ट्स सिम्पल इन्ट्रेस्टको बारेमा पहिला हामी चाहिँ छलफल गर्छौँ र त्यसपछि हामी चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको बारेमा हामी छलफल गर्छौँ। डियर स्टुडेन्ट्स सिम्पल इन्ट्रेस्ट। डियर स्टुडेन्ट्स सिम्पल इन्ट्रेस्ट सबभन्दा पहिला के हो भन्ने एउटा गाउँघरमा चलिरहने ब्याज हो जसको हिसाब किताब हुन्छ 1 इयरमा र यो वार्षिक रूपले यसको हिसाब किताब हुन्छ। डियर स्टुडेन्ट्स यो चाहिँ जुन सिम्पल इन्ट्रेस्ट जुन हुन्छ यो चाहिँ के हुन्छ भने कन्स्टेन्ट हुन्छ फर एभ्री इयर। प्रत्येक वर्षको लागि यसको जुन इन्ट्रेस्ट हुन्छ त्यो के हुन्छ भने कन्स्टेन्ट हुन्छ। डियर स्टुडेन्ट्स कन्स्टेन्ट किन हुन्छ भने किनभने जुन हामी एउटा प्रिन्सिपल र एउटा समय टाइम र एउटा रेट जुन हामी फिक्स गरेर जुन अदर व्यक्तिलाई हामी दिन्छौँ भने त्यो के हुन्छ भने एक वर्षमा उसको इन्ट्रेस्ट कति हुन्छ भने त्यो क्याल्कुलेट हामी गर्छौँ। अब त्यो एक वर्षको लागि भनेको यदि 10 रुपियाँ उसको इन्ट्रेस्ट निक्लिरहेको छ भने फेरि नेक्स्ट इयरको लागि पनि 10 रुपिज नै हुन्छ, फेरि अर्को वर्षको लागि पनि 10 रुपिज नै हुन्छ। डियर स्टुडेन्ट यस्तै गरेर के हुन्छ भने सिम्पल इन्ट्रेस्ट कन्स्टेन्ट एमाउन्ट हुन्छ। अब सिम्पल इन्ट्रेस्ट इज अ इन्ट्रेस्ट यो एउटा इन्ट्रेस्ट हो विच इज calculated interest for every इयर। प्रत्येक वर्ष के हुन्छ भने यसको हिसाब हुन्छ र which is constant we can use to method to find the SI। डियर स्टुडेन्ट्स स्क्रिनमा मैले के लेखेको छु भने सिम्पल इन्ट्रेस्ट एउटा इन्ट्रेस्ट हो जसको क्याल्कुलेट गरिन्छ इन्ट्रेस्ट फर एभ्री इयर। प्रत्येक वर्षको त्यसको हिसाब गरिन्छ क्याल्कुलेट गरिन्छ विच इज कन्स्टेन्ट जुन कन्स्टेन्ट इन्ट्रेस्ट हुन्छ। र डियर स्टुडेन्ट्स यसलाई निकाल्ने जुन मेथड हुन्छ भने दुईवटा मेथडले हामी निकाल्न सक्छौँ। वी क्यान युज टु मेथड टु फाइन्ड द एसआई निकाल्नको लागि हामीले दुईटा चाहिँ मेथड एप्लाई गर्न सक्छौँ। डियर स्टुडेन्ट त्यो दुईटा मेथड भनेको कुन मेथड हो भने एउटा ट्रेडिसनल मेथड हुन्छ डियर स्टुडेन्ट्स र अर्को चाहिँ हाम्रो हुन्छ फर्मुला मेथड हुन्छ। डियर स्टुडेन्ट्स ट्रेडिसनल मेथडमा के हुन्छ भने विथआउट फर्मुला यो बिना फर्मुलाको हुन्छ बेसमा यो बिना फर्मुलाको बेसमा हुन्छ। यो चाहिँ के हुन्छ भने फर्मुलाको बेस अफ फर्मुला हुन्छ। यो बेस अफ फर्मुला हुन्छ। डियर स्टुडेन्ट्स यो फर्मुलाको बेसमा हुन्छ र यो जुन हुन्छ भने फर्मुलाको बेसमा हुँदैन। डियर स्टुडेन्ट्स यससँग सम्बन्धित सम फर्मुला केही हामीसँग यसको फर्मुला हुन्छ। फर्मुला के हुन्छ भने एसआई निकाल्नको लागि डियर स्टुडेन्ट्स PTR/100 फर्मुला हुन्छ वे जहाँ हामीले थाहा छ कि P भनेको प्रिन्सिपल हुन्छ, R भनेको टाइम हुन्छ, R भनेको रेट हुन्छ, T भनेको टाइम हुन्छ। यो R अलवेज
रिप्रेजेन्टेड बाई पर्सेन्टेज, यो जहिले पनि पर्सेन्टेजमा हुन्छ र आई भनेको इन्ट्रेस्ट हुन्छ डियर स्टुडेन्ट्स एन्ड अल्सो ए इक्वल टु एमाउन्ट हुन्छ डियर स्टुडेन्ट्स। अब यसको बेसमा यो सबै नोटेसनलाई एउटा रिलेसनमा लेख्यो भने एउटा फर्मुला दिन्छ आई इक्वल टु पिटिआर बाई 100। यहाँबाट डियर स्टुडेन्ट्स हामीले पी को पनि भ्यालु निकाल्न सक्छौँ, पिटिआर हुन्छ र यहाँ भनेको टी इक्वल टु आई मल्टिप्लाई 100 बाई पिआर हुन्छ र आर इक्वल टु निकाल्यो भने डियर स्टुडेन्ट्स आई मल्टिप्लाई 100 डिभाइड के हुन्छ भने पी र टी हुन्छ डियर स्टुडेन्ट्स। अल्सो ए इक्वल टु भनेको एमाउन्ट हुन्छ, एमाउन्ट निकाल्नको लागि डियर स्टुडेन्ट्स प्रिन्सिपलमा जब हामी इन्ट्रेस्ट जोड दिन्छौँ भने यो के हुन्छ भने एमाउन्ट हाम्रो आउँछ डियर स्टुडेन्ट्स। अब चाहिँ हामी दुईटै मेथडबाट एउटा हामी इक्जाम्पल लिएर हामी सोल्भ गर्छौँ त है त डियर स्टुडेन्ट्स। हाम्रो इक्जाम्पलमा सपोज द्याट मानौ कि ए एउटा व्यक्ति छ र बी एउटा व्यक्ति हो। ए ले बीलाई केही रुपियाँ दिन्छ, ए ले पी केही प्रिन्सिपल 200 र आर इक्वल टु 2% र टी इक्वल टु उसलाई 2 इयरको लागि उसलाई पैसा दिन्छ। ठिक छ, योले ए ले कसलाई दियो त अब बी लाई दिइरहेको छ भने बी ले आफ्टर 1 इयर हाउ मच ही क्यान पे द इन्ट्रेस्ट, 1 वर्षपछि उसले कति इन्ट्रेस्ट चाहिँ दिन्छ त, कति रुपियाँको त 200 रुपियाँको, कति पर्सेन्टमा 2%मा, कति समयमा 2 वर्षको लागि डियर स्टुडेन्ट्स। यसलाई हामीले चाहिँ बाई ट्रेडिसनल मेथडले यदि हामी युज गर्यो भने बाई ट्रेडिसनल मेथड जब यहाँ हामी ट्रेडिसनल मेथड युज गर्छौँ भने के हुन्छ द इन्ट्रेस्ट अफ प्रिन्सिपल of 100 RS 100 for 1 year इक्वल टु कति हुन्छ भने 2 रुपिस डियर स्टुडेन्ट्स। सही कुरा हो कि 2% भन्नाले के हुन्छ भने 100 मा 2 रुपिस, 100 मा कति रुपिस भनेको 2 रुपिस। द इन्ट्रेस्ट अब RS 100 को हामीले कति निकाल्नु छ 200 को कति समयको लागि 2 इयरको लागि, यहाँ 1 इयरमा कति भयो भने उसको 2% को, त 100 मा उसको 2 रुपियाँ हुन्छ। द इन्ट्रेस्ट अफ RS 1 1 रुपियाँमा 1 वर्षको लागि डियर स्टुडेन्ट के हुन्छ भने इन्ट्रेस्ट कम हुन्छ भने डिभाइड हुन्छ डियर स्टुडेन्ट्स। RSS 200 अब 1 रुपिसको मा कम भयो भने 200 मा के हुन्छ भने डियर स्टुडेन्ट्स इन्ट्रेस्ट बढ्छ 2/100 इन्टु 200 डियर स्टुडेन्ट्स। RS 200 for 2 इयर, 1 इयरमा यति थियो, 2 इयरमा के हुन्छ भने केही न केही पक्कै बढ्छ अनि बढेर कति हुन्छ भने 2 ले मल्टिप्लाई डियर स्टुडेन्ट्स। दुईटा 0 क्यान्सिल, 2 इन्टु 2 इन्टु 2 इक्वल टु RS उसको कति भयो भने 8 रुपिस भयो डियर स्टुडेन्ट्स। यो के भयो त SI भयो, SI भनेको कति आयो त 8 for 2 इयर, 2 वर्षमा उसले कति इन्ट्रेस्ट तिर्नुपर्ने भने 8 रुपिस र एमाउन्ट अब उसले एमाउन्ट कति, एमाउन्टमा के हुन्छ भने P प्लस I, त P भनेको 200 प्लस 8 इक्वल टु 208 डियर स्टुडेन्ट्स। यसरी चाहिँ हामी बाई ट्रेडिसनल मेथडको बेसमा हामीले चाहिँ यसरी क्वेसनलाई चाहिँ हामी सोल्भ गर्न सक्छौँ डियर स्टुडेन्ट्स। अब चाहिँ हाम्रो इसी क्वेसनलाई हामीले के गर्छौँ भने फर्मुलाले हामी सोल्भ गर्छौँ त है त। फर्मुलाले सोल्भ गर्दाखेरि डियर स्टुडेन्ट्स P इक्वल टु हामीसँग कति छ भने 200 एन्ड R इक्वल टु कति छ 2% एन्ड T इक्वल टु कति छ भने 2 इयर। वी हेभ हामीसँग छ के छ त फर्मुला I इक्वल टु PTR बाई 100 डियर स्टुडेन्ट्स। I इक्वल टु
हामीसँग कति थियो डियर स्टुडेन्ट्स? P is equal to 200, R is equal to 2%, T is equal to 2 years. We have हामीसँग छ I is equal to PTR by 100 फर्मुला छ. P is equal to 200 given, T is equal to 2 and R is equal to also 2. Divide 100. 2 by 2, 20 cancel. It means that 2 multiply 2. I is equal to dear students R is 8. Therefore, A is equal to also P plus I, and P is equal to 200 plus 8 is equal to 208. This is the required answer. Dear students, हामीले यो दुईटै मेथडबाट के बुझ्यो भने कि ट्रेडिसनल मेथड र फर्मुलाबाट पनि हामी दुवै मेथडबाट चाहिँ हामी क्वेशन सोल्भ गर्न सक्छौं. डियर स्टुडेन्ट्स, यो के थियो त हाम्रो सिम्पल इन्ट्रेस्टको बारेमा के थियो भने एउटा सानो चाहिँ हाम्रो छलफल थियो. डियर स्टुडेन्ट्स, अब चाहिँ हामी छलफल गर्छौं कम्पाउन्ड इन्ट्रेस्टको बारेमा. डियर स्टुडेन्ट्स, कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टमा के फरक छ त? अब चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टमा के फरक छ? कम्पाउन्ड इन्ट्रेस्ट जुन छ डियर स्टुडेन्ट, यसको इन्ट्रेस्ट जुन हुन्छ त कन्स्टेन्ट भइरहेको छ, र जुन कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टको इन्ट्रेस्ट जुन हुन्छ कन्स्टेन्ट हुन्छ. कम्पाउन्ड इन्ट्रेस्टको जुन इन्ट्रेस्ट हुन्छ त्यो के हुन्छ भने डियर स्टुडेन्ट, त्यो प्रिन्सिपलमा गएर जोडिन्छ. जोडेपछि 1 इयरमा त्यो काम हुन्छ. फेरि 2 इयरमा के हुन्छ भने त्यो इन्ट्रेस्टलाई जब प्रिन्सिपलमा हामी जोडिदिन्छौँ, जोडेर जुन एउटा नयाँ जुन एमाउन्ट बन्छ त्यो नेक्स्ट इयरको लागि त्यो के हुन्छ भने प्रिन्सिपल हुन्छ. भनेको जस्तै कि मानौ कि यदि प्रिन्सिपल 200 छ र उसलाई इन्ट्रेस्ट कति पायो भने, उसलाई इन्ट्रेस्ट पायो भने 8 रुपैयाँ इन्ट्रेस्ट पायो. अब 200 र यो 8 रुपैयाँ जोडिदियो भने त्यो कति हुन्छ भने 208 हुन्छ. 208 भनेको नेक्स्ट इयरको लागि त्यो प्रिन्सिपल हुन्छ, जबकि त्यो वर्षको लागि त्यो के भयो भने एमाउन्ट बन्यो. त्यो एमाउन्ट भनेको नेक्स्ट इयरको लागि त्यो के हुन्छ भने प्रिन्सिपल हुन्छ. कसको प्रिन्सिपल हुन्छ त? कम्पाउन्ड इन्ट्रेस्टको त्यो प्रिन्सिपल हुन्छ. अर्थात् छोटकरीमा बुझ्ने हो भने हामी यो बुझ्न सक्छौं कि हामीले इन्ट्रेस्टको इन्ट्रेस्ट हामी लिन्छौं. कम्पाउन्ड इन्ट्रेस्टले के गर्छ भने इन्ट्रेस्टको इन्ट्रेस्ट लिन्छ. कम्पाउन्ड इन्ट्रेस्टमा पनि हामीले दुईवटा मेथड एप्लाई गर्न सक्छौं. एउटा त चाहिँ ट्रेडिसनल मेथड, अर्को चाहिँ हामी चाहिँ फर्मुला. अब त्यसपछि रेसियो पनि छ, सर्टकट पनि फर्मुलाहरू छ. तर यो दुईटै 3-4 वटा जुन छ भने रेसियो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने पनि फर्मुला छ. त्यो सबै फर्मुलाले समेटेर हामीले के हुन्छ भने हाम्रो स्ट्यान्डर्डमा के मोस्ट इम्पोर्टेन्ट छ भने हामीले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हामी पढ्छौं. र त्यसपछि के हुन्छ भने ट्रेडिसनल पनि फर्मुला के छ भने ट्रेडिसनल फर्मुलाबाट सबै क्वेशन सोल्भ हुँदैन र के हुन्छ भने टेक्स द मोर टाइम. ट्रेडिसनल मेथडबाट यदि हामीले कुनै क्वेशनलाई सोल्भ गर्यो भने इट टेक्स द मोर टाइम टु सोल्भ द क्वेशन. बट दैट क्वेशन if we are solving the question by using the formula, then it takes the short time. So formula is the best method for solving the question. Dear students, अब चाहिँ हामी के गर्छौं भने त्यसको बारेमा चाहिँ हामी अब स्टडी गर्नेछौं. Compound interest. डियर स्टुडेन्ट्स, कम्पाउन्ड इन्ट्रेस्टको बारेमा अब चाहिँ हामी लिखित रूपमा पढिरहेका छौं. डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हामीले कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भने डिफाइन गर्दाखेरि हामी कसरी डिफाइन गर्छौं भने इट इज अ इन्ट्रेस्ट. यो एउटा के हो भने इन्ट्रेस्ट हो which is calculated by adding the interest to principal
and calculating calculating interest at the end of certain time. Dear students, अघि मैले भनिसकेको छु यसको बारेमा. इट इज अ इन्ट्रेस्ट, यो एउटा इन्ट्रेस्ट हो. विच इज क्यालकुलेट बाई द एडिङ द इन्ट्रेस्ट. इन्ट्रेस्टलाई कहाँ एडिङ गरिन्छ भने प्रिन्सिपलमा इन्ट्रेस्टलाई हामी जब एड गरिदिन्छौँ र फेरि हामी के गर्छौँ भने क्यालकुलेटिङ द इन्ट्रेस्ट एट द इन्ड अफ द सर्टेन टाइम. जुन समय फिक्स जुन गरिएको छ 2 वर्ष 2 इयर्स 3 इयर्स 4 इयर्स जुन समय फिक्स गरिएको छ त्यो समयभित्र निकाल्ने जुन एउटा हाम्रो इन्ट्रेस्ट हुन्छ, इन्ट्रेस्टको इन्ट्रेस्ट जुन हुन्छ त्यसलाई हामी के भन्छौँ भने कम्पाउन्ड इन्ट्रेस्ट हामी भन्छौँ. कम्पाउन्ड इन्ट्रेस्ट डियर स्टुडेन्ट्स, कम्पाउन्ड इन्ट्रेस्ट सर्टकटमा कम्पाउन्ड इन्ट्रेस्ट इज अर्न्ड इन्ट्रेस्ट टु इन्ट्रेस्ट. कम्पाउन्ड इन्ट्रेस्टले के गर्छ भनेको ब्याजको ब्याज कमाउने गर्छ. ब्याजको ब्याज कमाउने गर्छ डियर स्टुडेन्ट्स. अब डियर स्टुडेन्ट्स यसमा एउटा फेरि हामीले के आउँछ भने कम्पाउन्ड एमाउन्ट पनि हुन्छ. यो कम्पाउन्ड इन्ट्रेस्ट भयो. इट इज डिनोटेड बाई द CI र CA भनेको कम्पाउन्ड एमाउन्टको कुरा छ. अब कम्पाउन्ड एमाउन्टमा के छ भने द सम अफ compound interest and principal is called compound amount. डियर स्टुडेन्ट्स, द सम अफ कम्पाउन्ड इन्ट्रेस्टलाई जब हामी प्रिन्सिपलमा जोडिदिन्छौँ भने त्यो के हुन्छ भने हाम्रो कम्पाउन्ड एमाउन्ट हुन्छ र जसलाई सङ्केत गर्नको लागि CA हामी बुझ्छौँ. डियर स्टुडेन्ट्स अब चाहिँ नेक्स्ट डियर स्टुडेन्ट्स कम्पाउन्ड इन्ट्रेस्टमा कम्पाउन्ड इन्ट्रेस्टलाई हामीले एउटा इयरली रूपमा हामी निकाल्छौँ. इयरली इन्ट्रेस्ट हुन्छ. कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छ भने एउटा इयरली इन्ट्रेस्ट हुन्छ र एउटा के हुन्छ भने हाफ इयरली हुन्छ. इयरली इन्ट्रेस्ट अर्को के हुन्छ भने अर्को हुन्छ हाफ इयरली हुन्छ इन्ट्रेस्ट र अर्को हुन्छ भनेको चौथाई क्वार्टर इन्ट्रेस्ट हुन्छ. चौथाईको रूपमा एउटा इन्ट्रेस्ट निकालिन्छ. डियर स्टुडेन्ट्स 3 वटा हुन्छ. यो इयरमा वर्षमा निकालिन्छ. यो चाहिँ केमा निकालिन्छ भने 600 महिनामा निकालिन्छ. यो चाहिँ के हुन्छ भने चौमासिक रूपमा निकालिन्छ भनेको 3 महिनामा निकालिन्छ. 3 महिनामा निकाल्ने जुन इन्ट्रेस्ट हुन्छ भने त्यसलाई क्वार्टर इन्ट्रेस्ट भनिन्छौँ. हाफ इयरली इन्ट्रेस्ट जुन चाहिँ 600 महिनामा निकालिन्छ. यो 12 महिनाको हुन्छ. यो 6 महिनाको हुन्छ. यो भनेको 3 महिनाको हुन्छ. डियर स्टुडेन्ट्स अब हामीले यो इयरली इन्ट्रेस्टेड जुन छ र हाफ इयरली इन्ट्रेस्ट छ, क्वार्टर जुन इन्ट्रेस्ट छ भने यसको बारेमा अब हामीले पढ्नुपर्छ है त. म यसको डेफिनेसन लेख्दैन है. अब चाहिँ म यसलाई चाहिँ कसरी सोल्भ गर्ने भनेको म चाहिँ अब सिकाउँछु. डियर स्टुडेन्ट्स
यति कुरा हामीले बुझिदिनु पर्यो भने कि कम्पाउन्ड इन्ट्रेस्ट जुन छ भने हाम्रो विशेष गरेर यो कमर्सियल एरिया हो र यसलाई विशेष गरेर हाम्रो ब्याङ्किङ क्षेत्रमा विशेष गरेर के हुन्छ भने युज भइरहेको हुन्छ र हाम्रो कमर्स पढ्ने स्टुडेन्टहरू पनि यसलाई राम्रोसँग बैंकमा युज हुने गरी पढ्नुहुन्छ र यसको युज भनेको जुन छ भने युजेज जुन एरिया छ भने यसको के हुन्छ भने व्यापक छ। व्यापक एरियाहरूमा चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ प्रयोग भइरहेको हुन्छ। डियर स्टुडेन्ट्स, अब यसपछि हामी के पढ्छौँ भने हामी पढ्छौँ त फर्मुला है त। अब कम्पाउन्ड पहिला हामी इयरलीको सँग सम्बन्धित पढ्छौँ। इयरली फर्मुला भनेको इयरली कम्पाउन्ड इन्ट्रेस्ट फर्मुला है त। इयरली कम्पाउन्ड इन्ट्रेस्ट फर्मुला, इन्ट्रेस्ट फर्मुला इयरली कम्पाउन्ड इन्ट्रेस्ट फर्मुला अब चाहिँ हामी पढ्छौँ। डियर स्टुडेन्ट्स, अब चाहिँ फर्मुलाको लागि हामीले अब कम्पाउन्ड इयरली इन्ट्रेस्ट फर्मुलामा सबभन्दा पहिला डियर स्टुडेन्ट्स CI इज इक्वल टू P बिग ब्रैकेट 1 प्लस R बाई 100 को पावर T माइनस 1 होल ब्रैकेट। डियर स्टुडेन्ट्स, यो हाम्रो जुन फर्मुला छ भने इयरली निकाल्ने फर्मुला हो। कम्पाउन्ड इन्ट्रेस्ट इयरली फर्ममा निकाल्ने फर्मुला हो। टी हामीले अलरेडी दिएको हुन्छ र आर पनि दिएको हुन्छ, पी पनि दिएको हुन्छ। सबै भ्यालु पुट गरेर सिम्प्लिफाई गर्यो भने हाम्रो के हुन्छ भने यो हाम्रो इयरली आउँछ। डियर स्टुडेन्ट्स, यसैमा यदि मन्थलीको कन्डिसन दियो भने CI निकाल्नको लागि मन्थलीको कन्डिसन दियो भने हामीले के गर्नु पर्यो भने डियर स्टुडेन्ट्स अलिकति हामीले ध्यान दिनुपर्छ। 1 प्लस R बाई 100 को पावर T र ब्रैकेट 1 प्लस MR बाई 100 अनि माइनस 1 ब्रैकेट। डियर स्टुडेन्ट्स, P इज इक्वल टू बिग ब्रैकेट स्मॉल ब्रैकेट प्लस 1 प्लस R बाई 100 को पावर T मल्टीप्लाई ब्रैकेट 1 प्लस MR बाई 100 ब्रैकेट माइनस 1। डियर स्टुडेन्ट्स, यो चाहिँ मन्थ इफ मन्थ आर गिभेन, मन्थ आर गिभेन, यदि मन्थ गिभेन हुन्छ भने डियर स्टुडेन्ट्स यो फर्मुला युज गरेर चाहिँ हामी सोल्भ गर्न सक्छौँ। यो कुरालाई हामीले विशेष गरेर ध्यान दिनुपर्छ। डियर स्टुडेन्ट्स, एमाउन्ट कम्पाउन्ड एमाउन्ट कम्पाउन्ड एमाउन्ट फर्मुला के हुन्छ त? डियर स्टुडेन्ट्स, सेम यही फर्मुला हुन्छ। CA इज इक्वल टू मात्र माइनस यो हटिहाल्छ, बाँकी यही फर्मुला हाम्रो हुन्छ। 1 प्लस R बाई 100 को पावर T ब्रैकेट नट माइनस 1, यसमा माइनस 1 हुँदैन। अब डियर स्टुडेन्ट्स, CI यदि हामीले मन्थ दिएको छ भने के गर्ने त? 1 प्लस R बाई 100 को पावर T र 1 प्लस MR बाई 100 नट माइनस 1, माइनस 1 यहाँ हुँदैन। डियर स्टुडेन्ट्स, यो जुन हाम्रो फर्मुला हो भने यो इयरली कम्पाउन्ड इन्ट्रेस्ट फर्मुला हो। कुन फर्मुला हो त? इयरली कम्पाउन्ड इन्ट्रेस्ट फर्मुला हो। यो फर्मुलाको माध्यमबाट चाहिँ हामीले क्वेसनलाई इजी तरिकामा हामी चाहिँ सोल्भ गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, अब चाहिँ नेक्स्ट भिडियोमा म चाहिँ हाफ इयरलीसँग सम्बन्धित फर्मुला म लेखाउँछु र इक्जाम्पल पनि चाहिँ म इक्जाम्पलद्वारा पनि म क्वेसनलाई बुझाउन कोसिस गर्छु। डियर स्टुडेन्ट, जबसम्मको लागि यो क्वेसनलाई यो भिडियोलाई राम्रोसँग पढ्नुस्, बुझ्नुस्, नआएको कुरालाई सेयर गर्नुस्। फेसबुक आइडी छ,
वाट्सएप नम्बर छ र कल गरेर पनि सोध्न सक्नुहुन्छ। एनी टाइम्स आई एम रेडी टु हेल्प यु। थ्याङ्क यू भेरी मच।